सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई आज हामी हिजोकै कन्टिन्युसन छ सिग्निफिकेन्स अफ डेरिभेटिभको पार्ट 3 छ त्यसको कन्टिन्युसन गर्नेछु। सो आज म तपाईँहरूलाई त्यो हिसाबपट्टि लगिहाल्नेछु जुन चाहिँ मैले सारी दिइसकेको छु र हिजो तपाईँहरूले त्यो क्वेसन हेर्नुभयो भने त्यस्तै खालको रिलेटेड खालको क्वेसन्सहरू छ र यो इम्पोर्टेन्ट क्वेसन्सहरू हो जुन चाहिँ तपाईँहरूले बोर्ड एक्जाम्स र कम्पिटेटिभ एक्जाम्सहरूमा देखिबस्नुहुनेछ। सो ज्यादा टाइम वेस्ट नगर्दै हामी क्वेसनपट्टि लगिहालौँ। सो एक भन्दैछ अ ल्याडर 26 feet long leans against a vertical wall। सो एउटा ल्याडर छ अरे एउटा भर्टिकल वलमा लिन गरिरहेको छ अरे, जस्तो घरमा राखिरहेको हुन्छ सिँढीहरूलाई यसरी हैन। सो इफ द टप स्लाइड्स, अगर यहाँ टल्केर क्वेसन देख्नु भएन भने मुखले फेरि भन्दैछु। अ ल्याडर 26 feet long against a vertical leans against a vertical wall if the top slides downwards at the rate of 10 inches per second। सो जुन चाहिँ यो छ हेर्नुहोस्, सपोज एउटा भर्टिकल उयसमा छ अरे, लिन गरिरहेको छ अरे यसरी ल्याडर हो यसरी। सो अभियस हो यो यस्तो झर्ने बित्तिकै यो के हुन्छ, जब यो डाउनवर्ड यो झर्छ यो यतापट्टि बढ्छ हैन, त्यसै बुझ्ने कुरा हो। इफ द टप स्लाइड एट द रेट अफ, जुन चाहिँ रेटले झर्दैछ, जुन चाहिँ रेटले चाहिँ यो झर्दैछ, जुन चाहिँ रेटले झर्दैछ त्यो चाहिँ कति छ अरे 10 inch पर सेकेन्ड। जुन इन्चले चाहिँ यो झर्दैछ, जुन चाहिँ यो माथिको भर्टिकल साइडबाट झर्दैछ, भर्टिकल वलबाट जुन चाहिँ स्लाइड हुँदैछ त्यो रेट यति छ अरे। फाइन्ड द रेट एट विच द लोवर एन्ड मुभ्स। त्यही हो, जब यो झर्छ यो मुभ हुन्छ कि हुँदैन यो तलको साइड, त्यही कारण यो चाहिँ कतिको रेटले, यो चाहिँ कतिको रेटले मुभ हुँदैछ अन द हराइजन्टल फ्लोर वेन इट इज 10 feet। जब यो कहिले 10 feet हुन्छ फ्रम द वल। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यो चाहिँ कतिको रेटले चाहिँ मुभ हुँदैछ जब चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुन्छ 10 feet भनेर भन्दैछ। सो अहिले चाहिँ थाहा छैन हामीलाई कति फिट छ। सो फाइन्ड अल्सो द रेट एट विच द स्लोप अफ द ल्याडर, यो त भइहाल्छ। सो लु हेरौँ एबिसी। सो ल्याडर यस्तो थियो, ल्याडर के भयो ओके। सो ल्याडर जुन चाहिँ छ, ल्याडर कतिमा छ एसिबीमा छ। सो हामी के गरौँ भन्दा चाहिँ लेट, सो सल्युसन लेट AC be the position of the ladder at any instant t। With the position of the ladder at any instant t, कुनै पनि समयमा चाहिँ ल्याडर यस्तो भइरहेको थियो, बुझ्यौ। Let us assume that AB is equal to X and BC is equal to Y किनकि यो त ल्याडरको लेन्थ त थाहै छ हामीलाई कति छ 26 feet भनेर भनिरहेको छ, यो त 26 feet छ। सो फ्रम द राइट एंगल ट्रायंगल ABC हामी देखिरहेको छौँ, राइट एंगल ट्रायंगल छ। सो फ्रम द राइट एंगल triangle ABC we get के पाउँछु हामी x square। अब हामी के गर्दैछु, यसलाई x माने मैले, यसलाई y माने हैन। सो के गर्दैछु भनेपछि x square plus y square is equal to 26 square। थाहा भयो कुन चाहिँ त पाइथागोरस थ्योरम लगाउँदैछु हैन। So differentiating both the sides with respect to t we get 2x dx by dt plus 2y dy by dt is equal to 0। So 2 पनि गयो, बुझ्नुभयो, कमन निकालेर त्यो त 2 त 0 हुन सक्दैन, त्यही यही 0 हुन सक्छ। दैट इज x dx by dt plus y dy by dt is equal to 0। सो अब हामीले के गर्नु भनेको छ, यो कतिले चेन्ज हुन्छ, दैट इज dy by dt कतिकोले चेन्ज हुँदैछ त्यो निकाल्नु भन्दैछ। कहिले when it is 10 feet from the wall भनेपछि y को भ्यालु कति हुँदैछ 10 feet। y को भ्यालु 10 feet हुँदाखेरि चाहिँ हामीले dy by dt निकाल्नु भनेको छ नि त हैन। बुझ्नुभयो क्वेसनले। अघिसम्म चाहिँ y किन नआएको त्यति बेला थाहा थिएन नि त, y कतिको छ, कतिको डिस्टेन्समा लागेको थाहा छैन। अब चाहिँ जब हामीले dy by dt निकाल्नु भन्छ, दैट इज यो कतिकोले चेन्ज हुँदैछ, यो त dy by dt निकाल भनेको हैन। सो dy by dt कतिको रेटले निक्लिन्छ, कहिले निकाल्नु भन्छ, जब इट इज 10 feet from the wall, दैट इज y को भ्यालु कति छ 10 feet 10 feet। or x को अब हेर्नु when y is equal to 10 then 10 feet then x is equal to, किनकि हामीलाई त x निकाल्नु छ। सो x is equal to what 26 square minus
10 स्क्वायर. सो बुझिहाल्नु भयो हैन, स्क्वायर रुटहरु गरेको, which is equal to 26 को स्क्वायर भनेको कति हो 676 minus 100 भनेको कति हो 576. 576 को रुट भनेको कति हो 24 फिट. सो x को भ्यालु कति रहेछ 24 फिट रहेछ. सो y इज इक्वल जब y 24 जब y 10 फिट हुन्छ वल भन्दाखेरि त्यति बेला चाहिँ x कति हुँदो रहेछ 24 फिट हुने रहेछ. and dx by dt जुन चाहिँ रेटले यो झर्दैछ यो x हो, जुन चाहिँ रेटले यो झर्दैछ x यो ल्याडरको जुन चाहिँ माथिल्लो पोर्सन जुन चाहिँ तल झर्दैछ तलपट्टि आउँदैछ त्यसको रेट कति छ 10 inches per second, that is -10 inch per second. अब यहाँ माइनस किन लेखेको भन्दाखेरि चाहिँ अब्भियस हो कि जब यो तल झर्छ x, अब जस्तै यहाँनिर आयो अरे, सपोज x यहाँनिर आयो अरे, ल्याडर यस्तो आयो अरे भनेपछि यो x को जुन चाहिँ भ्यालु थियो यो x के हुँदैछ कम्ती हुँदैछ कि छैन, त्यहाँबाट अल्टिमेटली x के हुन्छ कम्ती हुन्छ. सो x के हुँदैछ यहाँ कम्ती हुँदैछ र y के हुँदैछ यहाँ, सपोज यहाँदेखि यहाँसम्म 2 युनिट हो भने यहाँदेखि यहाँसम्म यस्तो झर्ने बित्तिकै यहाँ कति हुन्छ 3 हुन्छ, किनकि y चाहिँ बढ्दैछ x चाहिँ के हुँदैछ घट्दैछ, त्यही कारण x घटेको कारणले गर्दा माइनस भएको, जुन चाहिँ हामी रेडियो एक्टिभिटीमा पनि देखाएको छु मैले डिफरेन्शियल इक्वेसन्समा. सो माइनस किन भयो बुझाइदिएँ मैले तपाईँलाई. सो एज x decreases while y increases, त्यसै बुझ्ने कुरा हैन. यस्तो गर्दाखेरि यो जुन चाहिँ ल्याडर छ त्यो ल्याडर के हुँदैछ, ल्याडर x घट्दैछ y चाहिँ के हुँदैछ बढ्दै, त्यही कारण y चाहिँ के हुन्छ पोजिटिभ, द्याट इज dy by dt चाहिँ पोजिटिभ नै हुन्छ. यो चाहिँ dx by dt चाहिँ नेगेटिभ हुन्छ. किन नेगेटिभ हुन्छ dy by dx by dt किन नेगेटिभ हुन्छ, जस्ट बिकज x चाहिँ के हुँदैछ यति बेला डिक्रिज हुँदैछ विथ रेस्पेक्ट टु y. बुझ्नुभयो. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. बुझ्नुभयो. क्वेसन भयो, ड्रप गरिदिँदैछु. सो भनेपछि यसलाई 1 मानेर पुटिङ द भ्याल्युज अफ y x and dx by dt in equation 1 भनेर लेख्नुहोस्. अगेन आइम रिपिटिङ, पुटिङ द भ्याल्यु अफ y x and dx by dt in equation 1 we get. सो x को भ्याल्यु कति आएको छ हाम्रो 24 into dx by dt को भ्याल्यु कति आएको छ -10 प्लस y को भ्याल्यु कति आएको छ 10 dy by dt. अब 10 कमन निकाल्यो भने गइहाल्यो, भनेपछि dt को भ्याल्यु dy by dt को भ्याल्यु कति रहेछ 24 फिट पर सेकेन्ड. फिट पनि छैन फिट, एउटा इन्चमा देख्छ एउटा फिटमा देख्छ, के हो यो त मिलेन. क्वेसन यहाँ रङ रहेछ भनेपछि इन्च र फिट एउटै हुनुपर्ने हो. यो फिटमै हुनुपर्छ, क्वेसन यो फिटमै हुनुपर्छ. फिजिक्स त हैन कि युनिट डिफ्रेन्ट दिन्छ. सो यहाँनिर याद गरिराख्नुहोस्, क्वेसन यहाँ किताबमा इन्चै लेखेछ तर इन्च नभएर फिटै हो यो. सो त्यही कारणले फिट लेखिराख्नुहोस् यो. सो मैले भर्खर याद गरेँ. सो 24 dy by dt इज इक्वल टु 24 फिट पर सेकेन्ड, किनकि फिटमा भनेको छ नि यो हैन, त्यही कारणले गर्दा तब मात्रै राइट आउँछ. अब यो फिजिक्स त हैन कि युनिट डिफ्रेन्ट दिन्छ. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो यहाँनिर हाम्रो कति रेटले y कति रेट, देयरफोर त्यहाँबाट लेख्नुहोस् फाइन्ड द रेट हामीलाई के को भनेको थियो मुभ्स अन द हराइजन्टल फ्लोर. सो विच इज द रिक्वायर्ड रेट एट विच द लोअर एन्ड अफ द ल्याडर मुभ्स अन द हराइजन्टल फ्लोर. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. भयो, ड्रप गरिदिँदैछु. अब हामीलाई थाहा चाहिँ हुनुपर्छ कि dy by d यो सबै भ्याल्युज चाहिँ थाहा हुनुपर्छ, किनकि अब हामीलाई यही चिज चाहिन्छ. सो x को भ्याल्यु कति आएको छ हाम्रो, सो x को भ्याल्यु 24, dx by dt को भ्याल्यु -10, dy by dt को भ्याल्यु 24 र y को भ्याल्यु कति छ 10, y को भ्याल्यु 10. यो जस्ट मैले लेखेँ क्या ल. अब किनकि अब चलाउने नेक्स्ट क्वेसनको लागि फाइन्ड अल्सो द रेट एट विच द स्लोप अफ द ल्याडर चेन्जेस भनेर भनेको छ. जुन चाहिँ स्लोप, अब सपोज यसले कति एङ्गल बनायो अरे, सपोज थीटा बनायो. सो थीटा, सो लेट थीटा बी द एङ्गल made by the ladder with the horizontal floor let theta be the angle made by the ladder with the horizontal floor. So अगर हामीले यहाँनिर अगर इमेजिन गरे भने के हुँदैछ, सो इमेजिन गरे भने के हुँदैछ यहाँनिर विथ दिस ल्याडर एउटा स्ट्रेट लाइन जस्तो देख्दैछ. सो स्ट्रेट लाइन जस्तो देख्ने हुँदाखेरि मेजर्ड इन एन एन्टी क्लकवाइज डिरेक्सन,
किनकि यो चाहिँ के हो एंगल अफ इंक्लिनेशन हो कि हैन सो एंगल अफ इंक्लिनेशन का के हुन्छ व्हाट इज द एंगल अफ इंक्लिनेशन इट इज द एंगल मेड बाय द स्ट्रेट लाइन जस्तो छ विथ द पोजिटिभ डाइरेक्सन अफ एक्स एक्सिस मेजर्ड इन एन एन्टी क्लकवाइज डाइरेक्सन त्यही हो सो tan थीटा इज इक्वल टु m स्लोप दिन्छ अहिले हामीलाई किनकि स्लोपै निकाल्नु भनेपछि द स्लोप चेन्जेस दैट इज इक्वल टु tan थीटा भनेको कति हो टर्न्ड परमानेन्टली ब्ल्याक दैट इज x अपॉन y चेक हैन सो which is equal to अब dm by dt भनेको कति हुन्छ अब यसको रेट निकाल्नु भने सो रेट dm by dt is equal to what so y dx by dt minus x dy by dt whole thing divided by y square which is equal to y को भ्यालु कति छ हाम्रो y को भ्यालु कति छ 10 into dx by dt so dx by dt भनेको कति रहेछ -10 minus x भनेको कति हो 24 र यो पनि कति हो 24 नै हो dy by dt so 24 whole thing divided by 10 square which is equal to 100 अब minus 24 into 24 is what 576 plus 100 minus minus त्यही कारण माइनस आउँछ so 676 whole thing divided by 100 which is equal to अब यसलाई काटकुट गरौँ कति हुन्छ -169 divided by 25 अब यहाँ इन्ट्रेस्टिङ कुरा आयो यहाँ सो यहाँबाट चाल पाए कि जुन चाहिँ यो डायग्राम थियो त्यो गलत थियो रहेछ भनेर किन भन्दाखेरि यहाँ हेर्नुहोस् dm by dt को भ्यालु कति हो the rate at which the slope changes भनेपछि स्लोप जुन चाहिँ यो स्लोप छ हाम्रो तर त्यो न म्याटर नगरे पनि हुन्छ यतिकै ठिकै छ डायग्राम यहाँबाटै बुझ्यो भने भइहाल्छ सो द रेट एट विच द स्लोप फाइन्ड अल्सो द रेट एट विच द स्लोप अफ द ल्याडर चेन्जेस सो स्लोप जुन चाहिँ चेन्ज हुन्छ यो यस्तो छ भनेर भनेको अब मैले भन्नु चाहिँ के खोजेको भन्दाखेरि चाहिँ सो प्लिज यो नोट गरिहाल्नुहोस् हो जस्ट एउटा इन्फर्मेसनको लागि मात्रै भन्दै क्या मैले ल अब यहाँसम्म छोडेँ आन्सर सक्यो अब तपाईँले इमेजिनेटिभ पावर चलाएर यो सोच्नुपर्छ कि कसरी नेगेटिभ आयो भनेर जस्तै स्लोप कहिले नेगेटिभ हुन्छ स्ट्रेट लाइनको जब यसले अप्ट्युज एङ्गल बनाउँछ विथ भनेपछि ल्याडर त यस्तो पनि त हुनसक्थ्यो नि होइन ल्याडर भर्टिकल वलमा लिन्छ भने यस्तो मात्रै त हुनु सक्दैन यस्तो पनि त हुनसक्छ ल्याडरले यसरी पनि त राखेको हुनसक्छ वल यता थियो यसरी पनि बनाउन सक्छ अब यति बेला एङ्गल अफ इन्क्लिनेसन कुन चाहिँ यस्तो हो कि यस्तो हो एङ्गल अफ इन्क्लिनेसन त यो हो अब हो कि होइन सो एङ्गल अफ इन्क्लिनेसन यो हो भनेपछि त अभियस हो कि tan थीटा के आउँछ नेगेटिभ नै आउँछ भने त्यसको चेन्ज पनि के आउँछ नेगेटिभ नै आउँछ सो त्यही कारणले गर्दा नेगेटिभ आउँछ त्यही कारण चाहिँ ल्याडर यस्तो तर त्यो जस्ट बुझ्नुको लागि त्यो भर्खर पनि डायग्राम जुन चाहिँ ल्याडरको थियो त्यस्तो गर्दा पनि हुन्छ बुझ्नेले बुझिहाल्छ म्याथमेटिसियन्स ल सो प्लिज पज इट एन्ड नोट इट ओके अब यो अर्को क्वेसनपट्टि जाउँ सो यो पनि इन्ट्रेस्टिङ छ सो प्लिज पज इट यो पुरा इम्पोर्टेन्ट हिसाबहरू हो अब अर्कोपट्टि लाग्छु म जुन चाहिँ छ अ बलुन सो जुन चाहिँ क्वेसनहरू टल्किएको कारणले खण्डले भन्नु देख्नु हुँदैन तपाईँहरूले है त्यो त सबैमै हुन्छ स्कुलहरूतिर अब यो त व्हाइट बोर्डको हो त्यही कारण त्यस्तै नै हुन्छ ब्ल्याक बोर्डमा भए त हुँदैन थिएन त्यस्तो प्रब्लम सो हेरौँ अब अ बलुन सो म यहीँबाट लेखिदिन्छु अ बलुन लिभ्स द ग्राउन्ड 50 feet क्वेसनलाई फिल गर्नुपर्छ क्वेसनलाई मजाले फिल गर्नुपर्छ तब मात्रै मजा आउँछ क्वेसन गर्नु फिट फ्रम अ अब्जर्भर 50 फ्रम द ग्राउन्ड 50 feet फ्रम द अब्जर्भर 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 if it rises vertically at the rate of if it rises vertically at the rate of if it rises vertically at the rate of 6 feet per second 6 feet per second if it rises vertically at the rate of how fast is it receding how fast it is receding from the point of observation from the point of observation from the point of observation when it is 150 feet when it is 120 feet above the ground A balloon leaves the ground. So question फेरि repeat गर्दैछु. A balloon leaves the ground 50 feet from the observer.
if it rises vertically at the rate of 6 feet per second, how fast it is receding from the point of observation when it is 150 feet from the ground. So के छ भन्दा चाहिँ तपाईँ प्यारासुटमा चढ्नुको लागि जानुभयो. सो एउटा परनिर एउटा देख्नुभयो या प्यारासुटमै छ भने एउटा नानीले सपोज बलुन पक्रिरहेको छ अरे, जो चाहिँ तपाईँ भन्दा के छ म भन्दाखेरि कति छ 50 फिट फ्रम द ग्राउन्ड टु द फ्रम द अब्जर्भर. मदेखि चाहिँ कुनै नानीले पर 50 फिट टाढोमा चाहिँ एउटा बलुन पक्रिरहेको छ र उसले छोडिदियो. सो इफ इट राइजेस भर्टिकली, जुन चाहिँ रेटले उकालो जाँदैछ, जुन चाहिँ रेटले चाहिँ उकालो जाँदैछ, अब मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ जुन चाहिँ रेटले त्यो उयो जाँदैछ, इफ इट राइजेस भर्टिकल, अभियसली त्यो माथि गयो, हिलियम भएको बलुन थियो अरे सपोज. सो इफ इट राइजेस भर्टिकली एट द रेट अफ 6 फिट पर सेकेन्ड, जुन चाहिँ उकालो जुन स्पिडले जाँदा त्यो कति थियो 6 फिट पर सेकेन्ड, हाउ फास्ट इज इज रिसिडिङ फ्रम द पोइन्ट अफ अब्जर्भेसन वेन इट इज 150 फिट फ्रम द ग्राउन्ड. सो क्वेसनले के भन्दैछ भन्दा चाहिँ सपोज यहाँनिर हेर्नुहोस् है, सपोज बलुन यहाँनिर थियो अरे, भर्खरको यस्तो डायग्राम बनाइन्छु सो द्याट तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर एउटै सजिलो खालको छ भने है. सो यहाँनिर हेर्नुहोस् है, क्वेसनलाई म के भन्दैछु, यहाँनिर थियो अरे बलुन, सपोज एमा थियो अरे, एमा जो चाहिँ यहाँदेखिको ए बी र सी जुन चाहिँ थियो यहाँदेखिको यहाँसम्म चाहिँ जुन चाहिँ रेटले गयो कुनै पनि पोजिसनमा चाहिँ एमा थियो अरे. अब हामीलाई निकाल्नु पर्छ कि के भन्दैछ भन्दाखेरि चाहिँ हाउ फास्ट इज रिसिडिङ फ्रम द पोइन्ट अफ अब्जर्भेसन. पोइन्ट अफ अब्जर्भेसन इज वाट बी. सो म ए ओ लेखिदिन्छु त्यही कारणले, ल अब्जर्भेसन भनेर बुझ्नु सजिलो हुन्छ नि तपाईँले. So how fast is receding from the point of observation when it is 150. So यहाँ अब यो सपोज यहाँदेखिको यहाँसम्म चाहिँ 120 फिट छ अरे सपोज. सो यति बेला चाहिँ कतिको रेटले चाहिँ उकालो जाँदै थियो भनेर सोध्दैछ हामीलाई, बुझ्नुभयो. सो यहाँदेखिको यहाँसम्म हुँदा चाहिँ अब पहिला चाहिँ कुनै इन्स्टेन्टमा चाहिँ अब हामीलाई थाहा छैन नि त पहिला त कहाँ थियो त्यो. सो एबी ओ. सो लेट के गर्छु भन्दा चाहिँ लेट ए बी द position of the balloon at any instant. So let A be the position of the balloon at any instant. कुनै पनि समयमा चाहिँ A मा थियो अरे, बुझ्नुभयो. सो अब यहाँनिर के भन्दैछ या अब एरा म जी पक्रिन्छु. लेट अस assume that is O is equal to Z and AC is equal to X and AC is equal to X and AC is equal to X and AC is equal to X. बुझ्नुभयो. जुन रेटले चाहिँ यो बढ्दैछ द्याट इज dx by dt कति रहेछ भने 6 फिट. अब त बुझ्यो होला है. अब फ्रम द राइट एङ्गल ट्रायङ्गल ACO के पाउँछौँ हामी भन्दा चाहिँ x स्क्वायर प्लस सरी z स्क्वायर इज इक्वल टु x स्क्वायर प्लस 50 स्क्वायर. किन यहाँदेखिको यहाँसम्म कति थियो 50 देखिँदैन, किनकि म भन्दाखेरि जुन चाहिँ रेटले परबाट जुन चाहिँ बलुन उकालो चढ्नु थालिसकेको थियो त्यहाँको डिस्टेन्स कति थियो 50 फिट देखि थिएन. सो 50 फिट. ओके. सो डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु टी अगेन टी नै थियो, विथ रेस्पेक्ट टु टाइम निकाल्दैछु. सो कति छ जी डिजी बाई डिटी इज इक्वल टु एक्स डिएक्स बाई डिटी, एक्स डिएक्स बाई डिटी. ओके. टु गट क्यान्सल्ड. सो or dz by dt किन भन्दाखेरि चाहिँ कतिको रेटले चाहिँ हाउ फास्ट इज रिसिडिङ फ्रम द पोइन्ट अफ अब्जर्भेसन. यो अब यस्तो हुन्छ नि त, तपाईँले हेर्नुहुँदैछ बलुन हेर्नुहुँदैछ. सो जब बलुन चाहिँ 120 फिटमा पुग्छ जमिनदेखिको 100 फिटमा, त्यति बेला चाहिँ कतिको रेट भनेपछि आँखा के गर्नुहुन्छ तपाईँले यस्तो टाउकोमा नै बढाउनु चाहिँ हुँदैन. त्यो रेट चाहिँ कति छ, हाउ फास्ट इज रिसिडिङ फ्रम द पोइन्ट अफ अब्जर्भेसन. किनकि हामी पनि यस्तो हेर्ने नजरिया जुन चाहिँ हुन्छ बलुनलाई यहाँदेखिको यहाँसम्मको पहिला चाहिँ कति थियो, यहाँदेखिको यहाँसम्म चाहिँ कति छ 120 फिट छ. सो यहाँदेखि जब उकालो बढ्छ कतिको रेटले बढ्दछ भन्छ भने आँखा जुन चाहिँ हेर्ने आँखाले जुन चाहिँ अब्जर्भेसन पोइन्ट छ त्यो पनि के हुन्छ बढ्छको जोडी, त्यो पनि के हुन्छ, त्यो पनि एउटा रेटले के गर्छ हिँड्छ कि हुँदैन. त्यही चाहिँ कति हो भन्छ द्याट इज जी. यो जी चेन्ज हुनु हो नि त, जी चेन्ज हुँदैछ कतिको रेटले चाहिँ जी चेन्ज हुँदैछ भनेर भन्दैछ नि त. त्यही कारण डिजी बाई डिटी इज इक्वल टु एक्स डिएक्स बाई डिटी होल थिङ डिभाइडेड बाई जी. अब यसलाई 1 मान्नुहोस् है बस्दै. सो यहाँनिर थाहा छ कि अब डिएक्स बाई डिटीको भ्याल्यु कति देख्छ हामीलाई 6 फिट पर सेकेन्ड. अब एक्सको भ्याल्यु कति छ थाहा छैन, जीको भ्याल्यु पनि थाहा छैन. सो अब यहाँ हेर्नुहोस् वेन कहिलेमा निकाल्नु भएछ वेन इट इज 120 फिट कहिले हुँदाखेरि. सो एक्सको भ्याल्यु कति रहेछ. सो वेन एक्स इज इक्वल टु 120 फिट त्यति बेला यो निकाल्नु भनेछ नि, त्यही कारण एक्स चलाउँदैछु. सो वेन एक्स इज इक्वल टु 120 फिट देन जी इज इक्वल टु कति हुन्छ रुट ओभर एक्स स्क्वायर द्याट इज 120 स्क्वायर प्लस 50 स्क्वायर भने कति हो 16,900 भनेपछि कति हो 130 होइन. स्क्वायर रुट निकाल्यो भने 130 आउँछ. सो भनेपछि देयरफोर dz by dt
इज इक्वल टु x भने चाहिँ कति हो 120 इन्टु यो कति हो dx by dt कति भनिदिएको छ हामीलाई 6 feet whole thing divided by 130 feet which is equal to कति हुन्छ 00 so that is 72 by 13 feet per second. So जुन चाहिँ रेटले चाहिँ अब्जर्भेसन पोइन्टबाट रिसिड हुँदैछ यहाँबाट हेर्दाखेरि जुन चाहिँ स्पिडले त्यो उकाल्दा छ when it is 120 feet from the wall is 120 feet from the ground is 72 by 13 feet per second. Please pause the video and note it. So यसरी गर्नुपर्छ हरेक चिज. So यस्ता खालको त्यो काइटहरुको हिसाबहरू छ. सो त्यस्तै छ काइटवाले पनि अ लाइट भने त्यो ग्राउन्ड भनेपछि अमानको त्यही स्याडो वाले क्वेसन छ जुन चाहिँ हिजो मैले तपाईलाई स्याडो र स्याडोको पानी कतिको रेटले निस्किँदैछ यो निकै इम्पोर्टेन्ट हो. सो प्लिज पज इट एन्ड नोट इट. ओके सो अरूहरू पनि सजिलो खाएको छ तपाईँहरूले गर्नुहोस्. मैले कन्सेप्ट दिइहालेँ जुन चाहिँ इम्पोर्टेन्टको साइज कन्सेप्ट यही हो. हिसाब त्यहाँबाट जुनै पनि गर्नु सकिहाल्छ. कन्सेप्ट चाहिँ क्लियर गराइहाल्छु के पक्रिनु पर्दो रहेछ के पक्रिनु हुँदैन रहेछ भनेर. सो भयो. सो प्लिज भयो होला म रब गरिदिन्छु. So a circular ink blot grows at the rate of 2 centimeters square per second. 2 centimeters square per second. Okay. 2 centimeters square per second. Find the rate at which the radius is increasing. Find the rate at which the radius is increasing. At which the radius is increasing after 2 by 6 by 11 seconds. So यो interesting question छ किनकि टाइम दिएको छ हामीलाई रेडियस दिएको छैन. निकाल्नु चाहिँ रेट अफ रेडियस निकाल्नु भनेको छ. अब रेट अफ रेडियस निकाल्नु भने त रेडियस त चाहियो नि त तर रेडियसको कुरै गरेको छैन खालि टाइम बोलेको छ. त्यही कारण यो इम्पोर्टेन्ट छ क्वेसन. सो ध्यानपूर्वक हेर्नुहोस् है. तर त्यस्तो उयो पनि छैन अलिकति ट्रेकिङ छ. सो कसरी गर्नुपर्छ म तपाईँलाई बुझाउने छु. सल्युसन अब अभियस हो तपाईँले फाउन्टेन पेन चलाउनु भएको छ भने इङ्क जब झर्थ्यो पेनमा त्यो पेनमा झर्दाखेरि के हुन्छ त्यो ब्लड पहिला ब्लड हुन्छ त्यहाँबाट त्यो बिस्तारै बिस्तारै त्यो किताब खाताले त्यो चुस्छ पन्नाले त्यो इङ्कलाई चुस्छ. त्यो त्यति बेला त्यो ब्लडलाई चाहिँ के हुन्छ त्यो ब्लड अभियस हो कि जब त टुप्प गरेर चुहाउनु हुन्छ त्यो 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 ब्लड कस्तो हुन्छ त्यो सर्कुलर हुन्छ हैन. त्यही कारण सर्कुलर इङ्क ब्लड. सो द्याट इज सर्कुलर. सो लेट ए बी द एरिया किनकि एरियाको कुरा गरेको छ जुन चाहिँ रेटले चेन्ज हुँदैछ त्यो एरिया किनकि फैलिन्छ चुसिन्छ हैन. सो लेट ए बी द एरिया अफ द सर्कुलर ब्लड of radius r unit हैन. of radius r unit भनेर लेख्दा पनि हुन्छ. सो सेन्टिमिटर नट r unit सेन्टिमिटर किन भन्दैको छ हैन सेन्टिमिटर यस्तो भनेर. So let therefore a is equal to what? Pi r square. बुझ्नै कुरा हो हैन. So therefore dA by dt is equal to what? 2 pi r dr by dt. अब यही चाहिँ निकाल्नु पर्छ अब हामीले. dr by dt नै निकाल्नु पर्छ. Find the rate at which the radius is increasing after time. तर टाइमको कुरा गर्छ. अब यहाँनिर यो त भन्दैको छ यो 2 हो भनेर हैन. यो त गिवन छ 2e चेन्जेस कति भन्छ 2 सेन्टिमिटर. So 2 got cancelled. So 1 upon pi r is equal to dr by dt. This is equation number 1. अब यही चाहिँ चाहिन्छ हामीलाई. अब r चाहियो नि त. So dr by dt चाहिएको. Find the rate at which the radius is increasing. यो चाहिएको. सो यो एक्सप्रेसन के छ 1 upon pi r छ. सो पाई को भ्यालु चाहियो r को भ्यालु चाहियो. सो r को भ्यालु भनेको छैन खाली के को भनेको टाइम को भ्यालु भनेको छ. त्यही कारण हामी यहाँ के गर्छु और हामी एउटै कन्टिन्युसन हेर्नुस् dt is equal to pi r dr क्रस. सो यहाँ के गर्छ सेपरेसन अफ भेरिएबल्स गर्दिनु जो डिफरेन्शियल इक्वेसनमा मैले तपाईहरुलाई अलरेडी सिकाइसकेको छु. सो प्लिज चेक इट आउट. और t is equal to pi r square by 2 plus c हामीले यही गरेको हैन. pi r square by 2 c. अब प्लिज पज इट एन्ड नोट इट. यो म रब गर्नु लागिरहेको छु. अब ल म रब गर्दैछु. सो भयो. और t is equal to अब हामीलाई थाहा छ यस्तोमा के गर्छ हामी कहिले पहिला सुरुवातीमा जान्छौं. सो when t is equal to 0 then r is also equal to 0. पहिला सुरुवातमा जब सुरुवात थियो त्यतिबेला त रेडियस पनि कति 0 थियो नि हैन. छदै थिएन त्यो ब्लड. त्यही कारणले t is equal to 0 r is equal to 0. therefore c is also equal to यो डिफरेन्शियल इक्वेसन गरेको मैले यो 0 यो पनि 0 भने c को भ्यालु कति भयो 0.
अब वेन टी इज इक्वल टु कतिमा भनेको छ 28/11 होइन 11 2 22 22 छ 28 28/11 देन प्रपर फ्रेक्सनमा ल्याएँ देयरफोर आर इज अब जब टी इज इक्वल टु 28/11 भयो टाइम कुनै कति यति सेकेन्डमा भनेपछि रेडियस त जति पहिला थियो त्यति नै त हुँदैन पहिला त कति थियो आर थियो नि त होइन आरै त हुँदैन अब मैले क्यापिटल आर भने अब अर्कै छ रेडियस होइन रेडियस त चेन्ज हुँदैन नि त किनकि इङ्क ब्लड यत्रो थियो अब अत्रो भयो होला होइन इङ्क ब्लड बढ्यो होला सो इङ्क ब्लड बढ्नु भनेको के हो किनकि फिलिन्छ नि त होइन फैलिन्छ सो त्यो हो रेडियस पनि के भयो चेन्ज भयो भने यत्रो थियो यत्रो भयो सो त्यही कारणले रेडियस के भयो ठुलो भयो त्यही कारण रेडियस कति माने मैले क्यापिटल आर ठुलो भनेर चाहिँ ल सो यसरी गर्नुपर्छ हिसाबहरू सो देयरफोर टी इज इक्वल टु कति भयो भनेपछि 28/11 इज इक्वल टु पाई/2 सी को भ्यालु त अलरेडी 0 भइसक्यो होइन सी को भ्यालु त अलरेडी 0 भइसक्यो आर स्क्वेयर होइन अर सो 28 into 2 divided by 11 into पाई हुन्छ होइन इन्टु पाई यो पाई तल झर्छ सो पाई भने कति हो 22 into 7 विच इज एप्रोक्सिमेट भ्याल्यु होइन एप्रोक्सिमेट भ्याल्यु अर अब यहाँनिर हेऱ्यो भने आरको भ्याल्यु कति हुन्छ हेर्नुहोस् त सो 2 11 जा 28 into 7 कति हो 196 196 को स्क्वायर रुट कति हो 14/11 किन यहाँ त 11 स्क्वायर आइरहेको छ नि त सो स्क्वायर रुट गर्दा चाहिँ अब नेगेटिभ प्लस माइनस हुन्छ नेगेटिभ किन नलेखेको थाहा भइहाल्यो रेडियस त कहिले पनि नेगेटिभ हुने कुरा आएन सो फाइन्ड द रेट एट विच द रेडियस इज इन्क्रिजिङ सो अघिको एक्सप्रेसन पुटिङ द भ्याल्यु अफ आर इन इक्वेसन 1 सो के पाउँछ अब हामी हेर्नुहोस् त 1 इज इक्वल टु के थियो पाई आर सो dr/dt कति थियो dr/dt इज इक्वल टु कति थियो 1/पाई आरै थियो होइन 1/पाई आर अब त्यति बेला रेडियस कति थियो आर थियो नि त अब कति हुन्छ dr किनकि चेन्ज भयो नि त रेडियस के भयो चेन्ज सो dr/dt नै लेख्नुहोस् अब रेडियस चेन्ज भयो सो कतिमा निकाल्नु पर्छ हामीले आर इज इक्वल टु कति छ आर किनकि चेन्ज भयो विच इज इक्वल टु कति छ 14/11 विच इज इक्वल टु 1/22/7 इन्टु आर को भ्यालु कति छ 14/11 विच इज इक्वल टु 7/11 22 इन्टु 14 द्याट इज 2 विच इज इक्वल टु 0.25 सेन्टिमिटर पर सेकेन्ड किनकि यसको युनिट के हो सेन्टिमिटर द्याट इज पर सेकेन्ड किनकि 1/4 आउँदैछ 1/4 भनेको कति हो 0.25 सो प्लिज पज इट एन्ड नोट इट सो यसरी गर्नुपर्छ ध्यान दिनु सो इन्ट्रेस्टिङ खालके छ यस्तो किन गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यसमा टाइम देख्थ्यो हामीले रेडियस सो यसरी जेनरली अब त्यस्तो गर्दै गर्दै आफूलाई आइडिया आइहाल्छ सो प्लिज पज इट एन्ड नोट इट ओके सो अब यस्तै खालके सजिलो क्वेसन्सहरू छ जुन चाहिँ अब म तपाईँलाई हिजो भनेको थिएँ त्यो देखाउनेछु सो भयो होला प्लिज पज गर्नुहोस् भिडियोलाई Sand is poured onto the ground. Okay, त्यो रहेछ अब क्वेसन हेरौँ है त sand is poured onto the ground भन्दैछ अब हिजोकै गरेकै छ यो क्वेसन के रहेछ a sand is poured onto the ground at the rate of a sand is poured onto the ground at the rate of 3 feet cube per minute 3 feet cube per minute to form a right circular cone okay to form a right circular cone whose height is half the radius half the radius whose height is half the radius of the base okay which is half the radius of the base how fast is the height increasing how fast is the height increasing how fast is the height increasing when the radius of the अब यहाँ कन्फ्युज पार्नुको लागि रेडियस दिएको रहेछ when the radius is 4 feet अब हाइट को कुरा निकाल्नु भन्दैछ how fast is the height increasing भन्दैछ when the radius भन्दैछ यहाँ त हाइट हुनु पर्ने हो नि त खासमा सो अब त्यसरी तर रिलेसन त पहिला भन्दैछ कि हाइट के हो रेडियस भन्दा आधा छ भनेर भन्दैछ हामीले भयो सो त्यही भनेछ हैन when the height is half the radius of the base okay सो तपाईले स्यान्ड लिनुभयो तपाई बीचमा जानुभयो स्यान्ड लिनुभयो र यस्तो गरेर फ्याक्नुभयो हातमा पक्रेर यसरी फ्याक्नु सो फ्याक्दाखेरि चाहिँ के भएछ भन्दा चाहिँ जुन चाहिँ बन्ने छ अब तिली भन्छ हामी है एउटा राइट सर्कुलर कोन बन्ने छ ए सो जुन चाहिँ यस्तो खालके सो अब यसलाई उल्टा पार्दिनु म त्यो ल छक्कै पर्ला नि त फेरि कसरी भयो भनेर
बुझ्नुभयो स्यान्डलाई सिधै झार्दाखेरि जो हिजो गरेको क्वेसन जस्तो छ हिजो त यो भर्टिकल वाले थियो त्यही कारण माने इन्भर्टेड थियो यो उल्टा छ यसको सो त्यसै बुझ्ने कुरा हो अब जुन चाहिँ रेटले जाँदैछ यो भल्युमको कुरा हुँदैछ लेट भी बी द भल्युम त्यो लेखिराख्नुहोस् लेट भी बी द भल्युम यहाँनिर म देखाउँदैछु नक्सा यसको सो लेट भी बी द भल्युम and let V be the volume of the right circular cone whose height and radius is are h centimeter and h feet and r feet respectively. होइन बुझ्नुभयो जसको एच फिट हाइट एच छ र रेडियस कति छ आर छ त्यही भनेको छ बेससँगको रेडियस कति छ आर छ भनेको छ क्वेसनले सो अब थाहा भएकै कुरो हो डिभी बाई डिटी गिभन डिभी बाई डिटी इज इक्वल टु 3 फिट पर क्युब पर मिनट अकर्डिङ टु क्वेसन हो कि होइन एन्ड गिभन भन्नुहोस् लेख्नु गिभन अनि के दिएको छ गिभन अर्कोमा के दिएको छ कि हाइट चाहिँ कति छ हाफ अफ द रेडियस और आर इज इक्वल टु कति छ 2h भनेपछि r is equal to 2h. Now we know that भनेर लेख्नुहोस् now we know that height of a volume of a circular cone कति दिन्छ 1/3 pi r square h. So dv by dt is equal to what? So dv by dt is equal to no पहिला यो हालिहाल्नुपर्छ 1/3 pi r को भ्यालु कति छ 2h whole square h or v is equal to 1/3 pi 4h cube हैन 2 square 4 h square okay so dv by dt is equal to what 4/3 pi 3h square dh by dt okay ना so or अब यो यसको भ्यालु कति छ 3 छ so पहिला यो 3 क्यान्सल गरिदिहाल्नुस् हैन so 4 pi h square आउने रहेछ यसको भ्यालु कति छ so 3 whole thing divided by 4 pi h square is equal to dh by dt or dh by dt अब यहाँसम्म हेर्नुस् है अब dh by dt निकाल्नु हो हामीले त्यही निकाल्छौँ हाउ फास्ट इज द हाइट इन्क्रिजिङ भनेको छ जुन चाहिँ हाइटले चाहिँ इन्क्रिज हुँदैछ त्यो रेट निकाल भन्दैछ हामीलाई तर यहाँ त r फंक्सन अफ h आयो यहाँ तर यो भ्यालु चाहिँ कसको देख्छ रेडियसको देख्छ तर रिलेसन त देख्छ नि त हैन सो सिन्स r इज इक्वल टु 4 फिट देन h when r इज इक्वल टु 4 फिट जब r 4 फिट हुन्छ त्यति बेला h कति हुन्छ 2 फिट रिलेसनले आधा हुन्छ भनेको छ 4/2 h को भ्यालु कति 2 सो भनेपछि देयरफोर dh by dt इज इक्वल टु कति हुन्छ 3 बाइ यसको 2 को स्क्वायर कति हो 4 4 4 जा कति भयो 16 सो 3/16 पाई फिट पर मिनट फिटमा देख्छ हैन त सो विच इज द रिक्वायर्ड आन्सर सो जुन चाहिँ रेटले चाहिँ हाइट इन्क्रिज हुँदैछ हाइट बढ्दैछ अब अभियस हो यसै गर्छ छोड्दाखेरि हाइट पनि बढ्छ त्यसको हैन So जतिले इन्क्रिज हुँदैछ त्यो कति रहेछ 3/16 feet per minute. So please pause the video and note it down. Okay. भयो रब गरिदिन्दैछु So last question छ अब यो हाम्रो आज सेसनको a stone is dropped जुन चाहिँ लास्ट क्वेसन छ एनसीईआरटी को सजिलो छ तर पनि अब तपाईहरुलाई इन्ट्रेस्टिङ छ भन्नु मात्रै भनेको क्वाइट इन्टु अ क्वाइट लेक कसरी तपाईले रियल लाइफमा पनि गर्न सक्नुहुनेछ अ स्टोन इज ड्रप्ड इन्टु अ क्वाइट लेक एन्ड वेव्स मुभ्स इन अ सर्कुलर moves in circles at a speed of 4 centimeter per second. Okay, at the instant when the radius of the circular wave is 10 centimeter how fast
is the enclosed area increasing. NCERT को क्वेसन रहेछ अ स्टोन अभियस हो तपाईँ कुवामा गएर ढुङ्गा फ्याँक्यो भने के को हुन्छ त्यो वेभ्स बनिन्छ कि बनिँदैन हाम्रो सर्कुलर वेभ्स बनिन्छ कि बनिँदैन सो जुन चाहिँ रेटले चाहिँ पहिला यत्रो हुन्छ ढुङ्गामा फ्याँक्यो त्यहाँ फेरि यत्रो ठुलो हुन्छ सो जुन चाहिँ रेटले के बढ्यो रेडियस बढ्यो कि बढेन त्यसै बुझ्ने कुरा हो है सो प्र्याक्टिकल लाइफको कुरा हो त्यसो ढुङ्गा चुप्लुङ्गा हालेपछि के हुन्छ एउटा सानोबाट बने रिपल भन्छौँ जुन चाहिँ हामी त्यो रिपल के हुन्छ बढ्छ फिजिकल वर्ल्ड फिजिक्समा हामी के भन्छौँ त्यसो फिजिक्स वर्ड चाहिँ के हो भन्दाखेरि चाहिँ रिपल भनेर भन्छौँ जुन चाहिँ वेभ्स फर्म हुन्छ विच इज इन अ सर्कुलर फर्म देख्दाखेरि चाहिँ सर्कुलर फर्ममा हुन्छ सो लेट्स नट डिस्कस अबाउट इट सो फ्याँक्दाखेरि के हुन्छ सर्कुलर वेभ्स भन्छ जुन चाहिँ रेटले अब हेर्नुहोस् त पहिला यत्रो हुन्छ त्यहाँ अत्रो हुन्छ सो रेडियस के हुँदैछ चेन्ज सो जुन रेटले चाहिँ स्पिडले चाहिँ रेडियस चेन्ज हुन्छ त्यो कति रहेछ 4 सेन्टिमिटर अभियस हो अब रेडियस चेन्ज भयो भनेपछि अभियस हो रेडियस चेन्ज भयो भनेपछि एरिया चेन्ज हुन्छ हुँदैन हुन्छ त्यो चाहिँ कतिले चेन्ज हुन्छ भन्दैछ जब चाहिँ रेडियस कति हुन्छ 10 सेन्टिमिटर सो बस पुरै खतम कन्सेप्ट क्लियर हिसाब क्लियर भने जस्तो बाहेक संसारको जुनै पनि हिसाब थियो सो कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ रियल वर्ल्डमा इस्तेमाल गर्नुपर्छ सो तब मात्रै आफू पक्का हुन्छ कुनै पनि सब्जेक्टमा सो लेट ए बी द एरिया त्यहाँ भएकै कुरो लेट ए बी द एरिया अफ द सर्कुलर वेभ whose radius is r unit centimeter. Okay. So therefore A is equal to कति भयो pi r square. Therefore dA by dt is equal to 2 pi r dr by dt. और अब हामीले कति निकाल्नु भनेछ dA by dt निकाल्नु भनेछ सो dA by dt is equal to 2 pi r कहिले निकाल्नु भनेछ 10 सेन्टिमिटर हुँदाखेरि सो 10 into dr by dt कति भन्दैछ 4 that is 10 for the 40 42 जा 80 that is equal to 80 pi centimeter square per second मैले पाइको भएर हैन त्यतिकै राख्दै सो 80 pi centimeter per square second ले चाहिँ के हुँदछ enclosed area के हुँदछ चेन्ज हुँदछ किनकि रेडियस चेन्ज हुँदछ obviously एरिया चेन्ज हुन्छ because the area is the function of r so please pause the video and note it down सो भयो होला है आजको निम्ति यति नै तपाईहरुको लागि सो भोलि अब हामी स्टार्ट गर्नेछौं जुन चाहिँ नयाँ टपिक जुन चाहिँ छ टेन्जेन्ट एन्ड नर्मल सो स्टे ट्युन्ड keep sharing do like share and subscribe to my channel and help me to share these videos to maximum students in need which are in difficult time right now so thank you